हाम्रो च्यानल श्रवण काव्यमा यहाँलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद वाचन गरेर सुनाइरहेका छौँ। आजको अङ्कमा हामी यस पुस्तकको 12औं भाग युवा चित्तको जन्म यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। युवा चित्तको जन्म। मेरा प्रिय आत्मन, सोरवान विश्वविद्यालयका भित्ताका ठाउँ-ठाउँमा एउटा नयाँ वाक्य लेखिएको छ। ठाउँ-ठाउँमा भित्ताहरूमा ढोकाहरूमा लेखिएको छ, प्राध्यापकगण, तपाईहरू बुढा हुनुभएको छ। सोरवान विश्वविद्यालयका भित्तामा जे लेखिएको छ त्यो मनुष्यको पुरा संस्कृति, पुरा सभ्यताका भित्ताहरूमा पनि लेख्न सकिन्छ। प्राध्यापकहरू मात्र होइन, सबै थोक बुढा भएका छन्। मैले के सुनेको छु भने लाओत्सेका सम्बन्धमा एउटा कथा कस्तो छ भने उनी बुढा नै जन्मिएका थिए। त्यो कथा कसरी साँचो हुँदो हो भन्न गाह्रो छ। कुनै मानिस बुढो रूपमै जन्मन्छ भन्ने कुरो सुनिएको छैन। कुनै मानिस बुढो नै जन्मिएको होला, कुनै मानिस बुढो नै जन्मिएको होला भनेर शारीरिक रूपमा त कहिल्यै सुनिएको पनि छैन। तर मनले भने मानिस जन्मदा नै बुढो हुँदो हो भन्ने चाहिँ हुन सक्छ। त्यसैले लाओत्से पनि बुढा नै जन्मिएका भए कुन अर्थमा होला भने उनी कहिल्यै बालक भएनन् होला, कहिल्यै जवान भएनन् होला। चित्तको बुढेसकालका जुन लक्षण छन् ती पहिलो दिनदेखि नै उनीभित्र प्रवेश भए होलान्। तर लाओत्से बुढा रूपमा जन्मिएका हुन् कि नहुन्, आज चाहिँ हाम्रा सामु जुन मनुष्यता छ त्यो बुढो नै जन्मन्छ। हामीले बुढा हुने सूत्र अट्ठाइराखेका छौँ। युवा चित्तको जन्म कसरी हुनुपर्दछ भनेर मैले केही भन्नुभन्दा पहिले नै यस विषयमा म के भन्दछु भने चित्त बुढो कसरी हुन्छ। किनभने गहिरोसँग हेर्ने हो भने चित्त बुढो मनुष्यको चेष्टाबाट हुन्छ। चित्त आफैमा सधैँ जवान नै हुन्छ। शरीर बुढो हुनु त्यसको बाध्यता हो, तर चेतना बुढो हुनु चाहिँ त्यसको बाध्यता होइन। चेतना युवा नै हुन्छ, मन त जवान नै हुन्छ, त्यो कहिल्यै बुढो हुँदैन। तर हामीले व्यवस्था गऱ्यौँ भने त्यसलाई पनि बुढो बनाउन सकिन्छ। त्यसैले जवान चित्त कसरी जन्मलान् भन्ने प्रश्न महत्त्वपूर्ण होइन। जति गहिरो प्रश्न के हो भने चित्तलाई बुढो बनाउने जुक्तिबाट कसरी जोगिने। हामी चित्तलाई बुढो बनाउने जुक्तिबाट जोगियौँ भने त जवान चित्त स्वतः जन्मिन्छ। यसै पनि चित्त जवान छँदैछ। चित्त कहिल्यै पनि बुढो हुँदैन, त्यो सधैँ झरझराउँदो हुन्छ। चेतना सधैँ झरझराउँदो हुन्छ, चेतना नयाँ हुन्छ, सधैँ नयाँ। तर हामीले जे व्यवस्था गरेका छौँ त्यसले चेतनालाई सधैँ बुढो र पुरानो बनाउँदै लैजान्छ। त्यसैले पहिले म के बुझाउन चाहन्छु भने चित्त बुढो हुने सूत्र के हुन्। पहिलो सूत्र हो डर। जुन चित्तमा जति धेरै भय छिर्दछ त्यो त्यति नै शक्तिहीन र अपाङ्ग हुन्छ, त्यो त्यति नै बुढो हुन्छ। अनि हाम्रो पुरै संस्कृति, आजसम्मको मनुष्यको पुरै संस्कृति डरमाथि नै उभिएको छ। हाम्रा तथाकथित सारा धर्म भयमाथि नै उभिएका छन्। हाम्रा भगवानका मूर्तिहरू पनि हामीले डरकै कारखानामा ढालेका छौँ। तिनको निर्माण त्यही नै भयो। हाम्रा प्रार्थनाहरू, हाम्रा पूजाहरू, हामी त्यसभित्र पस्ने हो भने त डरकै जगमा ठडिएका भेटिनेछन्। हाम्रा सम्बन्ध, हाम्रा परिवार, हाम्रो राष्ट्र भित्र गहिराइमा डरमाथि नै ठडिएका छन्। परिवारहरू बनेका छन् तर पनि भयभीत छ। पुरुष भयभीत छ, स्त्री भयभीत छे, केटाकेटीहरू भयभीत छन्। साथै उभिँदा डर अलिक कम लाग्दछ। सम्प्रदाय, सङ्गठनहरू डरकै कारण नै बनेका छन्। राष्ट्र, देश बनेका छन् डरकै कारण। आजसम्म हाम्रा जति पनि व्यवस्थाहरू छन् ती सबै डरमाथि उभिएका छन्। हामी एक अर्कासँग भयभीत छौँ, अरूसँग मात्र होइन, हामी आफैसँग पनि भयभीत छौँ। त्यस डरका कारण चित्त युवा कहिल्यै हुन सम्भव छैन। किनभने चित्त कतिखेर मात्र युवा हुन्छ जब त्यो अभय हुन्छ, खतरा र जोखिम झेल्न सामर्थ्य हुन्छ। जो जति डराएको हुन्छ ऊ त्यति नै खतराभित्र पस्दैन। उसले सुरक्षाको बाटो समात्दछ। जहाँ कुनै खतरा नहोस् ऊ त्यही बाटो रोज्दछ। जुन बाटाहरूसँग हामी परिचित छौँ, जसमाथि हामी बारम्बार हिँडेका छौँ, खालि तिनै बाटाहरूमा खतरा देखिँदैनन्। त्यसैले बुढो मनुष्य कोलका गोरु झैँ एउटै बाटामा रिङ्गिरहन्छ। हिजो राति जहाँ सुतेको थियो बिहान दिनहुँ त्यही उठ्दछ, दिनहुँ त्यही गर्दछ जो हिजो पनि गरेको थियो। सधैँ त्यही हिजो जे गरेको थियो त्यसैमा बाँच्ने कोसिस गर्दछ। नयाँसँग डराउँछ, नयाँमा खतरा पनि हुन सक्दछ। भयभीत चित्त बुढो हुन्छ। त्यसैले भयले हाम्रा मनलाई
कति नराम्ररी मार्दछ भन्ने हामीलाई थाहा नै छैन। मैले सुनेको छु एउटा गाउँका बाहिर एउटा फकिरको झुप्रो थियो। एक दिन साँझ बाक्लिँदै जाँदा फकिर झुप्रा बाहिर बसेका थिए। उनलाई एउटा कालो छाया गाउँतिर भाग्दै गरेको जस्तो लाग्यो। उनले त्यस छायाको बाटो छेके सोधे, तिमी को हौ र कहाँ जाँदैछौ? त्यस छायाले भन्यो, मलाई चिनेनौ? म मृत्यु हुँ अनि गाउँतिर जाँदैछु। महामारी आउँदैछ, गाउँमा मेरो आवश्यकता परेको छ। ती फकिरले सोधे, कति मानिस मरे त? कति मानिसहरू मार्ने बन्दोबस्त छ? कतिको योजना छ? मृत्युको त्यो कालो छायाले भन्यो, धेरै होइन, 1000 मानिसहरूलाई लैजानु छ। मृत्यु गयो, महिना दिन बिते, गाउँमा महामारी फैलियो, 50,000 जति मानिस मरे। 10 लाख जनसङ्ख्या भएको सहर थियो, जम्मा 50,000 मानिस मरे। फकिर हैरान किन भयो भने मानिसले धोका दिने गर्दथ्यो। मृत्युले पनि धोका दिन थाल्यो। मृत्युले पनि झुटो बोल्न थाल्यो। मृत्युले किन झुटो बोल्नु परेको होला? किनभने मानिस डरका कारण झुटो बोल्छ। मृत्युलाई कोसँग डर छ र झुटो बोल्नु पर्यो? मृत्युले त डराउनु पर्ने कुनै कारण छैन, किनभने मृत्यु नै डराउनु पर्ने कारण हो। त्यसैले मृत्युलाई के डर लाग्दो हो र? मृत्यु फर्किएर आउला र सोधौँला भनेर फकिर पर्खिरहे। महिना दिनपछि मृत्यु फर्कियो, फेरि बाटो सेके अनि धोका दियो भने 1000 मानिसहरू मर्नेछन् भनेका थियो, 50,000 मानिस मरिसकेका छन्। मृत्युले भन्यो, मैले त 1000 मानिस नै मारेको हुँ, बाँकी त डरले नै मरे। तिनीसँग मेरो कुनै सम्बन्ध छैन, ती आफै मरेका हुन्। त्यसैले मानिस डरबाट मर्नु ठुलो खतरा होइन, तर डरका कारण हामी भित्रैदेखि मर्दछौँ र बाहिर चाहिँ बाँचिरहेका हुन्छौँ। भित्र लास भइसकेको हुन्छ, बाहिर बाँचेका हुन्छौँ। भित्र सबै मुर्दा हुन्छन् मरेको, अनि बाहिर चाहिँ हाम्रा आँखा हातगोडा चल्दै गरेका देखिन्छन्। बुढो हुनाको अर्थ के हो भने जुन मानिस भित्रबाट मरिसकेको छ, खालि बाहिर बाँचिरहेको हुन्छ। जसको जिन्दगी बाहिर मात्र छ, भित्र जो मरिसकेको छ त्यो मानिस बुढो हुन्छ। एउटा मानिस बाहिरबाट बुढो हुन सक्दछ, शरीरमा चाउडी परिसकेका छन् अनि मृत्युका चरण चिन्ह देखिन थालेका छन्, मृत्युका पच्चाल सुनिन थालेका छन् अनि भित्रबाट जिउँदै होस्, जवान होस्। त्यस मानिसलाई बुढो भन्नु गलत हो। बुढेसकाल शारीरिक मापदण्डबाट नाप्न सकिँदैन। भित्र कति मरिसकेको छ त्यसबाट बुढेसकाल नापिन्छ। केही मानिस बुढै भएर बाँच्दछन्, जन्मन्छन् अनि मर्दछन्। थोरै मानिस मात्र सौभाग्यशाली मानिसहरू हुन् जो युवा भएर बाँच्दछन्, अनि जो युवा भएर बाँच्दछ ऊ युवा भएर नै मर्दछ। ऊ मृत्युको अन्तिम समयमा पनि युवा नै हुन्छ। मृत्युले त्यसलाई खोज्न सक्दैन, किनभने जसलाई बुढेसकालले नै छुन सक्दैन भने उसलाई मृत्युले कसरी छुन सक्छ? तर हाम्रो संस्कृतिले डरकै प्रचार गर्दछ, 1000 किसिमका डर उत्पन्न गर्दछ। पुराना सबै धर्महरूले ईश्वरको डर सिकाएका छन्, अनि जसले ईश्वरको डर सिकाएका छन् तिनले पृथ्वीमा अधर्मका नेउ रोपेका छन्। किनभने भयभीत मानिस धार्मिक हुनै सक्दैन, भयभीत मानिस धार्मिक देखिन सक्छ। के डरबाट कहिले कुनै व्यक्तिको जीवनमा क्रान्ति भएको छ? रूपान्तरण भएको छ? प्रहरी चौकी बाटामा उभिएको छ, त्यसैले म चोरी नगरौँ, त्यसैले म असल मानिस हुँ, प्रहरी त्यहाँबाट हट्न साथ मेरो चोरी त तुरुन्तै सुरु होला। ईश्वर मरिसकेका छन् भनेर पक्का-पक्की भयो भने त्यो खबर त धेरै सुनिन्छ, तर ईश्वर मरिसकेका छन् भनेर पक्का-पक्की चाहिँ हुँदैन। त जसलाई हामी धार्मिक मानिस भन्दछौँ त्यो छिनैभरमा अधार्मिक भइदिन्छ। ईश्वर मरिसकेका छन् भनेर पक्का-पक्की भयो भने जसलाई हामी धार्मिक मानिस भन्दछौँ ऊ मन्दिर कहिल्यै नजाला, फेरि सच्चाइ, सत्य र गीता अनि कुरानका र बाइबलका कुरा उसले बिर्सेर पनि नगर्ला। उसले फेरि बहुला चाहिँ जीवनमाथि झम्टला। उसले भगवानलाई ठुलो हवलदार चाहिँ ठानेको छ। हवलदार सबैभन्दा माथि बसेको प्रहरी, त्यसैले उसलाई तर्साइरहेको छ। पुरानो शब्द छ ईश्वर भिरू। धार्मिक मानिसलाई हामी भन्दछौँ ईश्वर भिरू। अस्तिका दिन म बडौदामा एक मित्रका घरमा गएँ। उनले भने मेरा बुवा साह्रै ईश्वर भिरू हुनुहुन्छ, साह्रै धार्मिक मानिस हुनुहुन्छ। मैले सुने, तर ईश्वर भिरू मानिस कसरी धार्मिक हुन सक्छ? ईश्वरलाई प्रेम गर्ने मानिस धार्मिक हुन सक्छ, ईश्वरसँग डराउने मानिस कसरी धार्मिक हुन सक्छ र? त्यसैले ध्यान रहोस्, जो डराउँदछ उसले कहिल्यै पनि प्रेम गर्न सक्दैन। जससँग हामी डराउँदछौँ के उसलाई हामी कहिल्यै प्रेम गर्न सकौँला? उसलाई त हामी घृणा गर्दछौँ, प्रेम गर्न सक्दैनौँ। प्रेम देखाउन चाहिँ सक्छौँ, भित्र घृणा होला, बाहिर चाहिँ प्रेम देखाउँदछौँ। प्रेम अभिनय होला। जो भगवानसँग डराएको छ उसको प्रार्थना झुटो हो, उसको प्रेमका सबै कुरा झुटा हुन्। किनभने जससँग हामी डराउँदछौँ उससँग प्रेम असम्भव छ। उससँग प्रेमको सम्बन्ध जन्म नै सक्दैन। के तपाईँलाई कहिल्यै ख्याल आएको छ जससँग तपाईँ डराउनु भएको छ उसले तपाईँलाई प्रेम गरेको छ? तर यो भ्रान्ति गहिरो छ। माथि विराजमान पितालाई पनि कसरी प्रस्तुत गरिएको छ भने तिनबाट हामी डराएका छौँ। तर पनि जसलाई हामी पिता भन्दैछौँ, माता भन्दछौँ, गुरु भन्दछौँ,
ती सबैले तर्साइरहेका छन् अनि डरबाट प्रेम जन्मियोस् भनेर सबैले सोच्दछन्। बाबुले छोरालाई डर देखाइरहेको छ। डर देखाएर प्रेम उत्पन्न हुन्छ भन्ने सोच्दछ। होइन, शत्रुता जन्मिरहेको छ। प्रत्येक छोरो बाबुको शत्रु हुनेछ। जुन बाबुले छोरालाई डर देखाउँदछ निश्चित रूपमा शत्रुता उत्पन्न हुन्छ अनि त्यसको सट्टामा छोराले पनि आज नभए पनि भोलि बाबुलाई तर्साउनेछ। केही समय लाग्छ। बाबु जब बुढो हुनेछ, छोरो जवान हुनेछ अनि बाबु आफू जवान हुँदा छोरो जब सानै थियो र जसरी डर देखाएको थियो परिस्थितिले पल्टा खान्छ। अब छोराले बाबुलाई डर देखाउनेछ अनि बाबु चिच्याउनेछ, छोराहरू साह्रै बिग्रिए। छोराहरू कहिल्यै बिग्रिँदैनन्। पहिले त बाबु नै बिग्रिएको हुनुपर्दछ अनि मात्र छोराहरू बिग्रन्छन्। बाबु पहिले बिग्रियो। उसले केटाकेटीमा छोरासँग ती सबै गरेको हुन्छ जुन छोराले बुढेसकालमा उसका साथ गर्नुपर्ने हुन्छ। सबै पाङ्रा घुम्दै घुम्दै आफ्नै ठाउँमा आइपुग्छन्। डर हामीले जन्माएका हौँ भने त परिणाममा डर नै फर्किनेछ, घृणा फर्किनेछ, शत्रुता फर्किनेछ, प्रेम फर्किँदैन। त्यसैले हामीले जुन ईश्वर बनाएका छौँ त्यो डरको साकार रूप थियो। डर नै भगवान थियो। स्वाभाविक रूपमा मानिस त्यससँग डराएर धार्मिक बन्यो। त्यसैले झुटो धार्मिकता नै थपियो। माथि माथिबाट मात्रै, भित्रभित्रै डर थियो। आज एउटी युवतीले म कहाँ आएर के भनिन् भने, केटाकेटीमा मलाई कस्तो लाग्दथ्यो भने मैले ईश्वरलाई भेटेँ भने त उसलाई मारिदेऊ। मैले भने, तिम्रा मनमा यस्तो ख्याल छ, तर डर देखाउने जति पनि छन् हाम्रा मनमा तिनलाई मार्ने ख्याल नै उत्पन्न हुन्छ। ती युवतीलाई ठिकै ख्याल उत्पन्न भएको छ। आँट छ उनले भनिदिन्। हामीमा आँट छैन, हामी भन्दैनौँ। हुन त प्रत्येक मानिस कुन कुराको खोजीमा छ भने ईश्वरलाई कसरी निमिट्यान्न पारौँ, कसरी मारौँ। दोस्तोयेव्स्कीले आफ्नो उपन्यासमा के लेखेका छन् भने, ईश्वर नहुँदा हुन त सबथोक गर्न पाइन्थ्यो। ईश्वर छैनन् भनेर एकपटक निश्चित भयो भने एक कुराको अनुमति पाइन्थ्यो। फेरि हामीलाई जे गर्नु छ त्यो गर्न सक्छौँ। त्यसपछि त केही डर नै नरहला। त्यही त निश्चित छ। पछि उनले भने, तिमी डर छोडिदेऊ। तिमीलाई खबर भएको छैन, ईश्वर मरिसकेका छन् र मानिस मुक्त भएको छ। के ईश्वर बन्धन थिए र उनी मर्दा मानिस मुक्त हुँदो हो? त्यसमा ईश्वरको दोष छैन। त्यसमा धर्मका नाममा जुन परम्पराहरू बने तिनले नै भएको बन्धन बनाइदिएका थिए। ईश्वर पुत्रले कुनै दिन तिनको हत्या गरिदिनु जरुरी भएको थियो। आज संसारभरिका छोराहरू ईश्वरको हत्या गर्दैछन्। रुसले हत्या गरेको छ, चीनले हत्या गरेको छ, हिन्दुस्तानमा पनि हत्या गर्नेछन्। बचाउन साह्रै गाह्रो छ। नक्सलवादीहरूले थालेका छन्, बङ्गालमा थालेका छन्। गुजरात अलिक पछाडि पर्दछ। अलिकति बुद्धि गणितको केही समयपछि आउँछ, तर आउँछ नै, जोगिन सक्दैन। ईश्वरलाई पृथ्वीका कुना काप्चामा हत्या गरिनेछ। त्यसको जिम्मा नास्तिकहरूको हुँदैन। विचार गर्नुहोला। त्यसको जिम्मा तिनीहरूको हुनेछ जसले ईश्वरसँग डरलाई गाँसेका छन्, प्रेमलाई होइन। त्यसका लागि तथाकथित धार्मिक मानिसहरू नै जिम्मेवार हुनेछन्। ती हिन्दूहरू हुन् कि मुसलमान हुन् या इसाई हुन्, त्यसले केही फरक पार्दैन। जसले मनुष्य जातिका मनमा ईश्वर र भएको संयोग गराइदिएका छन्, दुवैको मिलन गराइदिएका छन्, उनीहरूले नै कति खतरनाक कुरो जन्माएका छन् भने मानिस धार्मिक हुनुमा सबैभन्दा बढी बाधक बनेको छ। किनभने भयले बुढो बनाउँदछ र मार्दछ। त्यसैले ध्यान रहोस्, चिजहरू जोडिन्छन्, विपरीत वस्तुहरू पनि गाँसिन सक्छन्। मनका नियम हो। अब भयसँग ईश्वरको कुनै सम्बन्ध छैन। यस पृथ्वीमा, यस संसारमा, यस जगतमा, यस जीवनमा कुनै एउटा चिज छ जसबाट निर्भय बन्न सकिन्छ भने त्यो भगवान हो। कुनै एक तत्त्व छ जसबाट पुरै निर्भय हुन सकिन्छ भने त्यो परमात्मा हो। किनभने गहिराइमा हामी उनैका किरणहरू, उनैका अंश हौँ, उनैका भाग हौँ, उनैसँग गाँसिएका छौँ। उनीसँग डराउनु पर्ने के कारण छ र? उनीसँग भयभीत हुनु भन्नु नै आफैसँग भयभीत हुने अर्थ निस्किन्छ। तर हामी चिजहरूलाई गाँस्न सक्दछौँ। प्याभलोभले संयोगमाथि रुसमा धेरै प्रयोग गरेका छन्। एउटा कुकुरलाई प्याभलोभ सधैँ रोटी खुवाउँथे। रोटी सानो राख्थे, कुकुरको ग्याल चुहिन थाल्थ्यो। त्यसपछि रोटीसँगै उनी घन्टी बजाउँथे। दिनहुँ रोटी दिन्थे, घन्टी बजाउँथे, रोटी दिन्थे, घन्टी बजाउँथे। 15 दिनपछि रोटी दिँदैनथे, खालि घन्टी बजाउँथे अनि कुकुरको रियाल चुहिन थाल्थ्यो। घन्टीसँगै रियाल चुहिने कुराको सम्बन्ध भएको कहिले सुन्नु भएको छ? घन्टी बज्दा कुकुरको रियाल चुहिने कुराको के सम्बन्ध छ? केही पनि सम्बन्ध छैन। तिनै कालमा पनि त्यसको कुनै सम्बन्ध छैन। तर
अतीतको मनुष्य बुढो थियो। अतीतको इतिहास वृद्ध मनुष्यताको इतिहास हो, बुढो मनको इतिहास। किनभने त्यो भयमाथि छडिएको छ। धर्म भयमाथि छडिएका मन्दिर हो। हात जोडेका भयभीत मानिस। त्यो दूरी डरलाई भगवानले निमित्यान्न पारिदिनेछन्। उनी त तम तयार छन्। मानिसहरूलाई कष्ट दिन, तर्साउन भगवान तम तयार छन्। मानिसले अलिकति पनि अस्वीकार गरोस् त भगवानले उसलाई बर्बाद गरिदिनेछ अनि नर्कमा कुहाइदिनेछ। हामीले भगवानका साथमा नर्कका कस्ता कस्ता डर उत्पन्न गराएका छौँ, कस्ता अद्भुत डर जन्माएका छौँ। अपराधी मानिसले पनि त्यस्तो योजना बनाउन सक्दैन। जसलाई हामी ऋषिमुनि भन्दछौँ, उनीहरूले नर्कको योजना बनाएका छन्। नर्कको योजना हेर्न लायक छ। त्यसैले ध्यान रहोस्, नर्कको योजना मनमा कुनै सौन्दर्य, सत्य, प्रेम, परमात्माको ख्याल राख्नेले बनाउन सक्दैन। वास्तवमा परमात्मा छन् भने नर्क पनि होला भन्नु असम्भव छ। यी दुवै कुरा एकैसाथ हुन सम्भव छैन। कि त परमात्मा हुँदैनन् अनि नर्क हुन सक्दछ, नर्क छ भने त फेरि परमात्मालाई बिदावारी गर, त्यो हुन सक्दैन। यी दुवै कुरा एकसाथ सम्भव छैन। तिनको सह अस्तित्व सम्भव छैन। नर्कका के योजना छन् भनेर के तपाईँले कहिले सोच्नु भएको छ? मानिसलाई किन तर्साएको होला? डर देखाउन सकिन्छ भनेर मानिस धेरै कम मात्र जान्दथ्यो। कति कम जान्दथ्यो भने अतालिने बनाउन सकिन्थ्यो। मानिस एउटा अर्थमा अबोध थियो, उसलाई धेरै भयभीत बनाउन सकिन्थ्यो। एक देशले नर्कको बेग्ला बेग्लै कल्पना गर्न पर्यो। किनभने प्रत्येक देशमा डरको बेग्ला बेग्लै उपाय खोजिएको छ। स्वाभाविकै थियो, केही चिजहरू जससँग हामी भयभीत छौँ अरू मानिस भयभीत छैनन्। जसरी तिब्बतमा जाडोले डर उत्पन्न गर्छ, हिन्दुस्तानमा गर्दैन। चिसोले आनन्द दिन्छ। त्यसैले हाम्रो नर्कमा जाडोको व्यवस्था छँदै छैन। हाम्रो नर्कमा आगो दन्दनी बलिरहेको हुन्छ। त्यसैले घाम र गर्मीले हामीले आछु पार्दछ, भयभीत बनाउँदछ। त्यसैले हामीले नर्कमा आगोको अखण्ड कुण्ड छल्काइराखेका छौँ। नर्कमा यज्ञ नै यज्ञ हुँदैछन्, आगै आगो मात्र बल्दैछन् अनि अनन्त कालदेखि नै त्यसमा घिउ होमिँदै थियो होला, दन्किँदै गइरहेको छ। अनि त्यो आगो कहिले निप्दैन। त्यो त शाश्वत अग्नि हो, त्यो कहिले निप्दैन। अन्ततः अग्नि हो अनि त्यसमा पापीहरू हालिँदैछ, डढाइँदैछ। मजा लाग्दो कुरो त के छ भने त्यस आगोमा हाल्दा पनि कोही मर्दैनन्। किनभने मरे भने त दुःख सकिहाल्छ। बन्दोबस्त कस्तो छ भने आगोमा हालिन्छन्, डढ्छन्, कुहिन्छन्, गल्छन्, मर्न चाहिँ मर्दैनन्। बाँच्नु त पर्छ नै। नर्कमा कोही पनि मर्दैन। विचार गर्नुहोस्, कुनै स्थितिमा मर्नु पनि सुविस्ता हुन सक्छ। कुनै क्षणमा मानिस मरौँ भन्ने पनि चाहन्छ। त्यहाँ कसैले पनि आत्महत्या गर्न सक्दैन। डाँडाबाट हाम फाल्नुहोस्, गर्दन भाँचिनेछ, तपाईँ बाँच्नुहुनेछ। फाँसी लगाउनुहोस्, घाँटी काटिनेछ, तपाईँ बाँच्नुहुनेछ। छुरा हान्नुहोस्, छुरा रोपिनेछ, तपाईँ बाँच्नुहुनेछ। बिख खानुहोस्, फोका बिमिराहरू उठ्नेछन्, शरीरले बिख उकल्न लगाउनेछ, तर तपाईँ मर्नुहुने छैन। नर्कमा आत्महत्याको उपाय नै छैन। आगो दन्दनाउँदैछ, त्यसलाई हामी नै दन्काउँदैछौँ। तिब्बतमा अनि तिब्बतको नर्कमा आगो बल्दैन। किनभने तिब्बतमा आगो सुखद हुन्छ। त्यसैले तिब्बतमा आगोको सट्टा शाश्वत बरफ जमेको छ, जुन कहिल्यै पनि पग्लिँदैन। तिब्बतका पापीहरूलाई बरफमा थिचेर राखिन्छ, तिनीहरूलाई बरफमा थिचिन्छ। तिब्बतको स्वर्गमा आगो छ, सूर्य चम्कन्छन्, टन्टलापुर घाम लाग्छन्, रत्ती पनि बरफ जम्दैन। हिन्दुस्तानको स्वर्ग बिल्कुलै वातानुकूलित छ, बिस्तारै शीतल पवन सधैँ बगिरहन्छ। चिस्यानमा कमी आउला भन्ने नै हुँदैन, चिस्यान नै रहिरहन्छ। सूर्य उदाउँदा पनि किरणहरूले पोल्दैनन्, साह्रै शीतल हुन्छन्। दुःख, भय मानिसलाई नर्कको, पाप कर्महरूको ठुल्ठुला भय हामीले मनुष्यका मनमा निर्धारण गरिदिएका छौँ। त्यो केका लागि? के त्यो मानिस धार्मिक हुन्छ? त्यो मानिस धार्मिक भएको छैन, खालि बुढो भएको छ। कति भयभीत भएको छ भने वृद्ध भएको छ। डरले निकै चाँडो बुढेसकाल ल्याउँदछ। कहाँसम्मका घटनाहरू बटुलिएका छन् भने एउटा मानिसलाई 300 वर्ष जति पहिले हल्यान्डमा फाँसीको सजाय दिइयो। त्यो मानिस जवान थियो। उसलाई जुन दिन फाँसीको सजाय सुनाइयो त्यस साँझ ऊ आफ्नो कोठरीमा गइसक्यो। भोलिपल्ट उठ्दा त्यो मानिस उही मानिस हो भनेर पहरेदारले छुट्याउन सकेन। उसका सबै केस सेताम्य भएका थिए। उसको अनुहारमा चाउरी परेको थियो। त्यो मानिस बुढो भएको थियो। मानिस छिनभरमै बुढो भएको यस्ता घटनाहरू इतिहासमा समेटिएका छन्। यति छिटो भयभीत भएको हुँदो भने त हुन सक्छ। जुन रस स्रोत 30 वर्षमा सुक्दछ त्यो भएको क्षणमा एकैछिनमा सुक्यो भने त के समस्या भयो र? अवश्य केस सेताम्य हुन्छन् नै। 30-40 वर्ष
50 वर्ष लाग्दछन् उनीहरूका केस सेतै फुल्नलाई। डरले भित्र कस्तरी समातेको हुँदो भने भित्रको जुन रसस्रोतबाट केसमा कालोपन आउँछ त्यो डरको एकै पटकको निचोराइले सुकेको हुनसक्छ। केस सेतै फुलेका हुँदा हुन् मानिस डरका कारण एकैछिनमा बुढो हुन सक्छ। 10,000 वर्षको पुरै संस्कृति डरमाथि नै ठडिएको छ। डर बाहेक कुनै आधार नै छैन भने मानिसको मन बुढो हुँदा के आश्चर्य हुँदैन? जसलाई बुढो हुनु छ उसले डरको दीक्षा लिनुपर्छ, उसले डराउन सिक्नुपर्छ, उसले भयभीत हुनुपर्छ। युरोपमा इसाईहरूका 2 सम्प्रदायहरू थिए। एउटा अहिले पनि कायम छ, क्वेकर। क्वेकको अर्थ हो हल्लनु, जमिन हल्लन्छ। क्वेकको अर्थ हो हल्लनु। क्वेकर सम्प्रदायको जन्म यस्ता मानिसहरूबाट भएको छ जसले मानिसहरूलाई कति भयभीत बनाइदिए भने तिनका सभामा मानिसहरू काम्न थाल्थे, लड्थे अनि बेहोस हुन्थे। त्यसैले त्यस सम्प्रदायको नाम क्वेकर भयो। शेकर नामको एउटा अर्को पनि सम्प्रदाय थियो, त्यसले पनि कमाइदिन्थ्यो। जोन बर्कलेले बोल्न थाल्दा स्त्रीहरू बेहोस हुन्थे, मानिसहरू लड्दथे, मानिसहरू काम्दथे, मानिसहरूका पोरा फुल्थे, गजबसँग बोल्दथे, नर्कको चित्र देखाइदिन्थे, सफा चित्र, अनि मानिसका मनमा चित्र बसाइदिन्थे अनि डर पसाइदिन्थे। ती सारा मानिस हात जोडेर के भन्दथे भने हामीलाई ईसाको धर्ममा दीक्षित गराइदिनुहोस्, हामीलाई डर लाग्यो। त्यसैले संसारमा जति पनि नयाँ धर्महरू जन्मन्छन् तिनीहरू किन अतालिन्छन् भने संसारको अन्त चाँडै हुन लागेको छ। धेरै चाँडो संसारको अन्त आउन लागेको छ। सबै नासिनेछन्। जसले हामीलाई मान्दछन् ती मात्रै बाँच्नेछन्। अत्याहाटमा मानिसहरूले उनलाई मान्न थाल्दछन्। अहिले पनि त्यस देशमा केही सम्प्रदाय यस्ता पनि प्रचलनमा छन् जसले मानिसहरूलाई चाँडै अन्त समय आउन लागेको छ भनेर हत्याइदिन्छन्। सबै सखाफ हुनेछन् अनि जो हाम्रा साथ हुनेछन् तिनीहरू मात्र बाँच्नेछन्, बाँकी सबै नर्कमा पर्नेछन्। सबै धर्मले के भन्दछ भने जो हाम्रा साथ लाग्नेछन् ती बाँच्नेछन्, बाँकी सबै नर्कमा पर्नेछन्। उनीहरूका सबै कुरा ठिक हुन् भने त एउटै पनि मानिस बाँच्ने खण्ड देखिँदैन। जिजसले नर्कमा जानुपर्ने हुन्छ किनभने जिजस हिन्दू होइनन्, जैन होइनन्, बौद्ध होइनन्। महावीरले पनि नर्कमा पर्नुपर्ने हुन्छ किनभने महावीर इसाई होइनन्, बौद्ध होइनन्, हिन्दू होइनन्, मुसलमान होइनन्। बुद्धले पनि नर्कमा पस्नुपर्ने हुन्छ किनभने उनी हिन्दू होइनन्, इसाई होइनन्, जैन होइनन्। संसारका सबै धर्मले के भन्दछ भने हामी बचाउँदछौँ मात्र, बाँकी सबै डुबाइदिन्छौँ। त्यस अत्याहाटमा ठिकसँग भय शोषणको उपाय बनेको छ। भयभीत बनाऊ, मानिस शोषित हुन्छ। मानिसलाई भयभीत बनाइदेऊ, फेरि होसमा रहँदैन। त्यसपछि उसले जेसुकै पनि स्वीकार गर्दछ। डरमा उसले स्वीकार गर्दैन। भयभीत मानिसले कहिल्यै पनि सन्देह गर्दैन अनि जसले सन्देह गर्दैन ऊ बुढो हुन्छ। जो मानिस सन्देह गर्न सक्छ ऊ सधैँ जवान हुन्छ। जुन मानिस भयभीत हुन्छ उसले के विश्वास गर्दछ भने, के मान्दछ भने जे छ त्यो ठिक छ, किनभने गलत छ भन्न सक्ने त्यति आँट जुटाउन कठिन छ। बुढो मानिस विश्वासी हुन्छ। युवा चित्त निरन्तर सन्देह गर्न खोज्दछ, प्रश्न गर्दछ, सोध्दछ। यति ध्यान रहोस्, युवा चित्तबाट विज्ञानको जन्म हुन्छ र बुढो चित्तबाट विज्ञानको जन्म हुँदैन। जुन जुन देशहरूमा जति भय र जति बुढेसकाल लादिएको छ ती देशहरूमा विज्ञानको जन्म हुन सकेन, किनभने विचार थिएन, सन्देह थिएन, प्रश्न थिएन, जिज्ञासा थिएन। के हामी सबै भयभीत छैनौँ र? के हामी भयभीत भएका कारण सारा व्यवस्थालाई बाँध्दै समात्दै उभिएका छैनौँ र? के हामी सबै डराएका होइनौँ र? हामी डराएका हौँ भने त यो संस्कृति र यो समाज सुन्दर छैन जसले हामीलाई भयभीत बनाइदिएको छ। संस्कृति र समाज त त्यतिखेर सुन्दर र स्वस्थ हुन्छ जब तिनले हामीलाई डरबाट मुक्त गरून्, हामीलाई अभय बनाउन्। अभय, भयरहितता, निर्भय होइन। निर्भय र अभयमा ठुलो फरक छ। यो कुरो बुझ्न जरुरी छ। भयभीत मानिस भित्र डराएको हुन्छ र बाहिर अरट्ठ परेर अस्वीकार गर्न थाल्यो भने चाहिँ ऊ निर्भय हुन्छ। उसभित्र भय शान्त हुँदैन। उसले बाहिरबाट बहादुरी देखाउँदछ, भित्र चाहिँ डर हुन्छ। जसका हातमा पनि तरवार छन् ती जति सबै बहादुर भए तापनि ती अवश्य नै भयभीत भएका थिए होलान्, किनभने भय बिना हातमा तरवार हुनुको केही अर्थ नै हुँदैन। जसका हातमा तरवार छन् उनीहरूका मूर्ति चौबाटामा ठडियाइदिए तापनि वा घरहरूभित्र झुन्ड्याइदिए तापनि ती घोडामाथि चढेर हातमा तरवार लिएका भयभीत मानिसहरू भित्र डर छ। तरवार उनीहरूको सुरक्षा हो, डरको। त्यसैले ध्यान रहोस्, जुन मानिस निर्भय हुन्छ उसले अरूलाई भयभीत बनाउने उपाय गर्दछ, किनभने उसभित्र डर हुन्छ, ऊ डराएको हुन्छ। मेकियाभेलीले भनेका छन्,
सुरक्षाको सबैभन्दा राम्रो उपाय आक्रमण हो। अरूले आक्रमण गर्ला र हामी उत्तर देऊला भनेर पर्खेर नबस, आक्रमण गर। त्यसरी अरूलाई आक्रमण गर्ने मौका नै नमिलोस्। जति पनि मानिसहरू आक्रमक छन् ती सबै भित्रदेखि डरले भरिएका छन्। भयभीत मानिस सधैँ आक्रमक हुन्छ, किनभने ऊ डराउँदछ। मलाई कसैले आक्रमण गर्नु अघि मै नै आक्रमण गरौँ, पहिलो मौका मलाई प्राप्त होस्। आक्रमण भएपछि के हुन्छ त्यो भन्न सकिँदैन। त्यसैले भयभीत मानिसले सधैँ तरवार लिएका हुन्छन्। उसले कवच बाँधेको देखिन्छ। कवच धेरै किसिमका हुन सक्छन्। एउटा मानिसले के भन्न सक्छ भने, म त भगवानमा विश्वास गर्छु, मलाई केही पनि डर छैन, म त भगवानको सहारा लिन्छु। यो पनि कवच बनाइएको हो भगवानको। तरवार बनाउँदैछ भगवानलाई। भगवानका तरवारहरू नबनाऊ। भगवान तरवार बनाउन सकिने र कवच बनाउन सकिने खालका फलाम होइनन्। कुनै मानिस भन्दछ, मलाई कति पनि डर छैन, म दिनहुँ हनुमान चालिसा पाठ गर्दछु। उसले हनुमान चालिसालाई ढाल बनाउँदैछ अनि भित्रभित्रै भयभीत छ। अनि भयभीत मानिस जति नै हनुमान चालिसा पढोस् अनि हनुमानले के सोच्दा होलान् भने, यो बौलाहा यतिका दिनदेखि के गर्दैछ। भयभीत मानिसले जति नै कवच धारण गरे पनि भय हराउँदैन। निर्भय पनि डराउन थाल्दछ र के देखाउने कोसिस गर्छ भने, म कसैसँग पनि डराउँदिन भनेर कुनै मानिसले देखाउने कोसिस गर्दछ भने के जान्नु पर्दछ भने, त्यसरी देखाउने कोसिसमा भित्र भय रहेको हुन्छ। अभय बिल्कुलै भिन्न कुरा हो। अभयको मतलब हो भय विसर्जन। अभयको मतलब हो भयको विसर्जन, निर्भय हुनु होइन। अभयको अर्थ हो भय विसर्जन। जसले अभय मात्र प्राप्त गरेको छ त्यही व्यक्ति नै अहिंसक हुन सक्दछ। निर्भय व्यक्ति अहिंसक हुन सक्दैन। भित्रभित्रै डरले काम गरेकै हुन्छ। त्यसैले भयले सधैँ हिंसा नै खोजिरहन्छ। भयले सधैँ सुरक्षा नै खोज्दछ। सुरक्षाका लागि हिंसाको आयोजन गर्नुपर्ने हुन्छ। आजसम्मको हाम्रो पुरा समाज हिंसक समाज रहिआएको छ। राम्रा मानिसहरू पनि हिंसक बनेका छन्, नराम्रा मानिसहरू पनि हिंसक देखिएका छन्। यो धर्म मान्नेहरू पनि हिंसक छन्, त्यो धर्म मान्नेहरू पनि हिंसक छन्। त्यस देशका सम्पूर्ण पृथ्वी नै हिंसक रहिआएको छ। सारा पृथ्वीको पुरै इतिहास हिंसा र युद्धको इतिहास हो। हामीले जुनसुकै नाम दिए तापनि त्यो गौण हो। मानव कुनै मानिसले आफ्नो कोट किल्लामा झुन्ड्याउला, किलो गौण हो। वास्तविक प्रश्न कोट हो। यो किलो पाएन भने अर्को किलोमा झुन्ड्याउँदछ, अर्को पाएन भने तेस्रोमा झुन्ड्याउँदछ। किल्लासँग कुनै सरोकार नै हुँदैन। हजार किल्लाहरूमा मानिसले आफ्नो हिंसा झुन्ड्याउँदै आएको छ। धर्मको किल्लामा पनि हिंसा झुन्ड्याइदिन्छ। छक्क पर्नुपर्ने कुरो छ। हिन्दू मुसलमानहरू झगडा गर्दछन्, हिंसा भइदिन्छ। धर्मको किल्लामा युद्ध झुन्डिन्छ। धर्मको किल्लामा युद्ध झुन्डिन सक्छ। भाषाको किल्लामा युद्ध झुन्डिरहन्छ। राष्ट्रहरूको चुनावमा युद्ध झुन्डिन्छ। झगडा गर्न मानिसहरूलाई जुनसुकै बाहना भए पनि हुन्छ। मानिसलाई झगडा गर्ने बाहना चाहिन्छ, किनभने मानिस डरले भरिएको छ। त्यसैले मानिस डरले भरिउन्जेल ऊ झगडाबाट मुक्त हुन सक्दैन। झगडा गर्नै पर्छ। झगडा गरेर उसले आफ्नो आँट बढाउँदछ। अँध्यारो बाटोमा कोही हिँड्दै गर्दा ठुलो स्वरमा गीत गाउने गरेको कहिले देख्नु भएको छ? कोही भित्रदेखि गीत गाउँदैछ भन्ने नठान्नु होला। खाली गीत गाउँदै आफ्नो डरलाई बिर्सिँदै गर्दछ। अँध्यारामा मानिस सुसेल्न थाल्छ। मानव उसलाई सुसेलीसँग गहिरो प्रेम छ जस्तो लाग्दछ। सुसेल्दै भित्रको डरलाई बिर्सिँदैछ। भित्रको डरलाई बिर्सिने हामी हजार जुक्तिको प्रयोग गर्दछौँ, तर भित्रको डर भने हराउँदैन। मैले सुनेको छु चीनमा एक ठुला फकीर थिए। उनको ठुलो ख्याति फैलिएको थियो। उनले अभय प्राप्त गरेका छन् भनेर टाढा टाढासम्म ख्याति फैलिएको थियो। उनी अब भयभीत छैनन्। त्यो ठुलो उपलब्धि हो, किनभने जुन मानिसले अभय प्राप्त गर्दछ उसले फुर्तिलो जवान चित्त पाउँदछ। अनि फुर्तिलो जवान चित्तले चाँडै परमात्मालाई बुझ्दछ, सत्यलाई जान्दछ। सत्यलाई बुझ्न ताजापन चाहिन्छ, जस्तो बिहानको फुलमा हुन्छ, जस्तो बिहानीका किरणमा हुन्छ। अनि बुढो चित्तमा चाहिँ खालि कुहिएका झरेका फुलहरूको दुर्गन्ध हुन्छ र अस्ताएका किरणहरूका पछाडिको अन्धकार हुन्छ। अम्लान चित्त चाहिन्छ। त्यसैले खबर पाइयो, टाढा टाढासम्म के खबर फैलियो भने फकीरलाई अभय प्राप्त भएको छ। एक युवक सन्यासी ती फकीरलाई खोज्दै जङ्गलमा गयो। बाक्लो जङ्गलमा जहाँ धेरै डर लाग्दथ्यो ती फकीर त्यहीँ बस्थे। त्यहाँ बाघ गर्जन्थे, त्यहाँ बौलाहा हात्तीहरू रुख खेल्थे। तिनीहरूकै माझ ढुङ्गामाथि नै ती फकीर बसिरहन्थे अनि राति जहाँ अजिङ्गर घस्रन्थे त्यही नै निश्चिन्त भई निदाउँथे। युवक सन्यासी उनका नजिक गयो, त्यही ढुङ्गामै बस्यो, उनीसँग कुरा गर्न थाल्यो। त्यसबेला एउटा बौलाहा हात्ती कुद्दै नजिकैबाट आयो।
उसको कुदाइले रुखहरू हल्लिए, ढुङ्गाहरू लडे। त्यो युवक जुरुक्क उठेर काम्न थाल्यो। ती बुढा सन्यासीका पछाडि लुक्यो। उसका हात पाउ काम्दै थिए। ती बुढा सन्यासी मजासँग हाँस्न थाले अनि भने, तिमी अझैसम्म डराएका छौ? त्यसो हो भने त कसरी सन्यासी भयो? किनभने जो डराउँछ उसको सन्याससँग के सम्बन्ध हुन्छ र? यद्यपि धेरै सन्यासीहरू डराएकै कारण सन्यासी बन्दछन्। पत्नीसँग पनि डराएर मानिस सन्यासी बन्दछ। अरू डरका त कुरै नगरौँ। ठुला डर त टाढै रहे, साह्रै सानो डरबाट पनि डराएर सन्यासी हुन्छ। ती बुढा सन्यासीले भने, तिमी डराउँदछौ? के तिमी सन्यासी हौ? कस्ता सन्यासी हौ तिमी? बुढा उठे। उनले रुखमुनि पानी राखेका थिए। पानी लिन त्यहीँ गए। बुढा फर्किनु अघि नै त्यस युवक सन्यासीले एउटा ढुङ्गो उठाए। ती बुढा सुत्ने गरेको ढुङ्गामा बुद्धको नाम लेखिदियो, नमो बुद्धाय। बुद्ध फर्किए अनि ढुङ्गामाथि टेक्नै लाग्दा तल लेखिएको देखे, नमो बुद्धाय। गोडा कामी ढुङ्गाबाट तल ओर्लिए। त्यो युवक हाँस्न थाल्यो। उसले भन्यो, तपाईँ पनि त डराउनु हुँदो रहेछ। डरमा केही फरक छैन। म त एउटा हात्तीसँग डराएँ। त्यो वास्तविक पनि थियो, तर मैले त एउटा भर्सो जस्तो लेखिदिएको थिएँ, नमो बुद्धाय भनेर। तर भगवानका नाममा गोडा नलागोस् भनेर गोडा राख्नै पो डराउनु भयो त। कसको चाहिँ डर बढी छ? त्यो युवक सोध्न थाल्यो। किनभने म अभय खोज्न आएको थिएँ। मैले त के भेटेँ भने तपाईँ खालि निर्भय हुनुहुन्छ, अभय होइन। तपाईँ निर्भय मात्र हुनुहुन्छ। तपाईँले भयलाई भित्रैदेखि बलियो बनाउनु भएको छ। चारैतिर अभयको घेरो बनाउनु भएको छ। सिंहले डर देखाउँदैन, बौलाहा हात्तीले डर देखाउँदैन, अजिङ्गर आफ्ना बाटा लाग्दछन्। तपाईँ धेरै बलियो हुनुहुन्छ, तर जसका आधारमा बलियो भइन्छ त्यो तपाईँको भय बनेको छ। भगवानका आधारमा बलियो हुनुभएको छ। भगवानलाई सुरक्षा बनाउनु भएको छ। त्यसैले भगवानको खरीबाट लेखिएको नाममा गोडाले टेक्न डर लाग्छ। त्यस युवकले भन्यो, तपाईँ पनि डराउनुहुन्छ। डरमा केही पनि फरक छैन। त्यसैले ध्यान रहोस्, हात्तीसँग डराउनु बौलाहासँग बुद्धिमत्ता पनि हुनसक्छ। डर हुनैपर्छ भन्ने जरुरी छैन। बुद्धिमानी पनि हुनसक्छ। तर भगवानका नाममा गोडाले टेक्न डराउनुलाई त बुद्धिमानी भन्न सकिँदैन। पहिलो डर साह्रै स्वाभाविक हुनसक्छ। दोस्रो डर चाहिँ मानसिक र भित्री डर हो। हामी सबै डराएका छौँ। भित्र गहिराईमा डर छ। सबैतिरबाट मनलाई अट्ठाइरहेको छ। त्यसैले हाम्रा भित्री डरको आधार त्यही नै हुन्छ जसका आधारमा हामीले अरू डरलाई बाहिर राखिदिएका छौँ। निर्बलका बल राम भन्दै हामी गाउँछौँ अनि बिहान बिउजेदेखि नै के भनेर गाउँछौँ भने, हे भगवान, निर्बलका बल तिमी नै हौ। त्यसैले कुनै निर्बलका बल राम होइनन्। जसको निर्बलता हराउँछ उही नै राम बन्दछ। निर्बलता हराउने बित्तिकै राम र श्याममा दूरी नै रहँदैन। निर्बलता नै दूरी हो। त्यसैले निर्बलका बल राम हुँदैनन्। निर्बलताका राम हुँदैनन्। निर्बलता खाली रामको कल्पना र निर्बलतालाई बचाउनका लागि ढाल हो। त्यसैले सारा प्रार्थना, पूजा डर लुकाउने जुक्ति मात्र हो। सुरक्षा मापदण्ड मात्र हो, अरू केही पनि होइन। सुरक्षाको बन्दोबस्त मात्र हो। कसैले ब्याङ्कमा रुपियाँ थुपारेर, कसैले राम राम जपेर भगवानलाई पुकार्दै बन्दोबस्त गर्छ। सबै बन्दोबस्त मात्रै हुन्, तर बन्दोबस्तबाट डर कहिल्यै पनि मेटिँदैन। तपाईँ बढीभन्दा बढी निर्भय हुन सक्नुहुनेछ, तर भय कहिल्यै पनि मेटिँदैन। निर्भयबाट केही फरक पर्दैन। डर रहिरहन्छ। डर रहि नै रहन्छ। भित्रभित्र सर्दै जान्छ। जुन व्यक्तिभित्र डरको पत्र चलिरहन्छ त्यो व्यक्ति कहिल्यै पनि युवा चित्तको हुन सक्दैन। उसको सारा आत्मा बुढो हुन्छ। डर अपाङ्गता हो। त्यसले बेकम्मा बनाइदिन्छ। सबै हातगोडा भाँसिदिन्छ। सबै अपाङ्ग बनाइदिन्छ। त्यसैले हामी सबै भयभीत छौँ। कसो गर्ने? अभय कसरी हुने? भयरहितता कसरी आउँदछ? निर्भयता त हामी सबै जान्दछौँ आउन सक्छ। दण्ड बैठक गर्दा पनि एक प्रकारको निर्भयता आउँछ, किनभने मानिस जङ्गली जनावर झैँ हुन्छ। एक प्रकारको निर्भयता आउँछ। दण्ड बैठक गरेर मानिस उक्ताउँछ, एक प्रकारको निर्भयता आउँछ। त्यो निर्भयता अभय होइन। कसैले तरवार राखोस्, आफ्नै हातमा नराखी अर्काका हातमा राखिदियोस्, कोही ठुलो पदमा पुगोस्, त्यतिखेर पनि एक प्रकारको निर्भयता आउँछ।
संसारभरिका सबै भयभीत मानिस पद खोज्छन्। पदले एक किसिमको सुरक्षा दिन्छ। म राष्ट्रपति भएँ भने जति सुरक्षित हौँला, राष्ट्रपति नभइकन सुरक्षित हुन सक्दिनँ। जति पनि भयभीत मानिसहरू छन् ती सबै राष्ट्रपतिको दौडमा लागिरहन्छन्। डराएका छन्, एक्लो हुने डर छ, सुरक्षा चाहिन्छ, बन्दोबस्त चाहिन्छ। जसलाई हामी ठुल्ठुला पदमा देख्छौँ तिनीहरू कुनै निर्भयताका बलमा त्यहाँ पुग्छन् भन्ने नठान्नु होला। तिनीहरू निर्भयता बिना नै त्यहाँ पुग्दछन्। भित्र चाहिँ डर हुन्छ। हिटलरका सम्बन्धमा मैले सुनेको छु भने हिटलर आफ्ना काँधमा कसैलाई पनि छुन दिन सक्दैनथ्यो। त्यसैले विवाह पनि गरेन। कम्तीमा त पत्नीलाई त छुन दिनै पर्छ। विवाह गर्न डराइरह्यो, किनभने विवाह गर्यो भने त कम्तीमा पनि पत्नी त कोठामा सुत्छे। रातिको मौका छोपेर पत्नीले गर्दन नअठ्याउली भन्ने के भरोसा छ र? हिटलर बहादुर मानिस देखिँदो हो। सबै मानिस बहादुर देखिन्छन्। ती सबै बहादुरी छिपछिपे मात्र हुन्। भित्रभित्र त डराएका मानिस हुन्। हिटलर कसैसँग पनि गहिरो मित्रता गर्दैनथ्यो, किनभने मित्रका कारण जुन सुरक्षा छ, जुन व्यवस्था छ त्यो भङ्ग हुन्छ। मित्रहरूका साथ बीचको दूरी भङ्ग हुन्छ। हिटलरका काँधमा कसैले पनि हात राख्न सक्दैनथ्यो। हिमलर वा गोएबल्सले पनि सक्दैनथे। काँधमाथि कसैले पनि हात राख्न सक्दैनथे। एउटा दूरी चाहिन्छ। काँधमाथि हात राख्ने मानिस खतरनाक हुन सक्छ। गर्दनसँगै हुन्छ, काँधबाट धेरै टाढा पनि छैन। एउटी आइमाई हिटलरलाई असाध्यै प्रेम गर्दथे। तर के भयभीत मानिसले कहिले प्रेम गर्न सक्छ र? हिटलरले उसलाई टार्दै गयो अनि टार्दै गयो। यो कुरो थाहा पाएर तपाईहरू छक्क पर्नुहोला। मर्नुभन्दा 2 दिन अघि जब मृत्यु पक्की भयो, जब बर्लिनमाथि बम बर्सिन लागे अनि हिटलरले जुन भूमिगत कोठामा लुकेर बसेको थियो उसका अगाडि शत्रुका गोलीहरू बर्सिन लागे र शत्रुका घोडाका आवाज बाहिर सुनिन थाले, द्वारमा युद्ध हुन थाल्यो। अनि जब हिटलरलाई मृत्यु निश्चित छ भन्ने पक्का भयो, अब मृत्युबाट जोगिने कुनै उपाय छैन भन्ने लाग्यो, उसले पहिलो काम के गर्यो भने एक मित्रलाई पठायो र के भन्यो भने मध्यरातमा त्यस आइमाईलाई लिएर आऊ। कहीँ कुनै पादरी, निदाएको वा बिउजिएको भेट्यो भने उसलाई पनि सँगै लिएर आऊ, विवाह गरौँ। मित्रहरूले भने यो विवाह गर्ने समय हो र? हिटलरले भन्यो, अब मलाई कुनै डर छैन। अब जोसुकै पनि मेरा नजिक आउन सक्छन्। अब मृत्यु मेरो नजिकै छ। अब मृत्यु धेरै नजिक आइसकेकाले जोसुकैलाई पनि नजिक्याउन सकिन्छ। हिटलरले भूमिगत कोठामा 2 घण्टा अघि विवाह गर्यो। मर्नुभन्दा 2 घण्टा अघि मात्र। त्यसैले पुरोहित र सचिवलाई बोलाएको थियो। के कारणले यो विवाह हुँदैछ भन्ने कुरो उनीहरूको बुझाइभन्दा पर थियो। त्यसको प्रयोजन के हो? हिटलर होसमा थिएन। पुरोहितले कसै गरी विवाह गराइदिए अनि 2 घण्टापछि उनीहरूले बिख खाएर सुहागरात मनाए अनि गोली हाने दुवैले। त्यस मानिसले मर्ने बेलासम्म विवाह पनि गर्न सक्दैन, किनभने अर्को मानिस सँगै रहनु, उसलाई सँगै राख्नु खतरनाक हुन सक्छ। हामी इतिहासमा संसारका जुन बहादुर मानिसका कथाहरू पढ्दछौँ ती सबै झुटा हुन्। संसारका बहादुर मानिसहरूका मनभित्र पस्न सक्ने हो भने त्यहाँ भयभीत मानिस भेटिनेछ। नादिर होस् कि चङ्गेज होस् कि तैमुर होस्, त्यहाँभित्र भयभीत मानिस नै भेटिन्छ। नादिर आधा संसार जितेर फर्कँदा मरुभूमिमा बास बस्यो। रातिको समय थियो। राति निदाउन सक्दैनथ्यो। निदाओस् पनि कसरी? भित्र सबै डर थियो। पालमा सुत्यो। पालभित्र चोरहरू पसे। नादिरलाई मार्न आएका थिएनन्। केही धन पाइन्छ कि भन्ने बसेका थिए। नादिर आत्तिएर बाहिर निस्कियो। डराएर भाग्यो। पालको डोरीमा घोडा अल्झिएर लड्यो अनि मर्यो। जुन मानिसहरू ठुलो पदको खोजीमा, धेरै धनको खोजीमा, ठुलो यशको खोजीमा लागेका छन् ती खालि सुरक्षा खोज्दैछन्। भित्र एउटा डर छ। बन्दोबस्त गर्न चाहन्छ। कुनै डर नरहोस् भनेर भित्र एउटा पर्खाल फड्याउन चाहन्छ। भोलि रोग आओस्, गरिबी आओस्, भिख माग्नुपर्ने अवस्था आओस्, मृत्यु आओस्, केही डर छैन। सबै बन्दोबस्त गरिराख्छन्। केही मानिस यस्ता बन्दोबस्त गर्छन्, केही मानिस भित्र बन्दोबस्त गर्छन्। दिनहुँ भगवानका प्रार्थना गर्दैछन्। जेसुकै होस्, यतिका दिनसम्म जति चिच्याएका छौँ त्यो समय आएपछि काम लाग्छ। यति नरिवल चढायौँ, यति घुस दियौँ, बेला मौकामै धोका दियौँ। आफू डराउँदा मानिसले भगवानलाई पनि घुस दिँदै आएको छ। त्यसैले
जुन देशमा भगवानलाई यति घुस दिँदो ती देशमा मन्त्री रूपी भगवानलाई घुस दिने थालिएको छ भने के समस्या भयो र? के हैरानी भयो र? त्यसैले त्यति ठुला भगवान त घुस लिन्छन् भने ससाना मन्त्रीहरूले लिए भने रिसाउनु पर्ने कारण के छ र? डर छ। डरको सुरक्षाका लागि हामी अनेक जुक्ति गर्छौँ। के यसरी मानिस अभय हुन सक्छ र? कहिल्यै पनि सक्दैन। अभय हुने बाटो के छ त? सुरक्षाको व्यवस्था नै अभय हुने बाटो होइन, असुरक्षाको स्वीकृति नै अभय हुने बाटो हो। जीवन असुरक्षित छ, त्यसको परिपूर्ण स्वीकृतिले मनुष्यलाई अभय बनाइदिन्छ। मृत्यु छ, त्यसबाट जोगिने कुनै उपाय छैन, त्यसबाट भाग्ने कुनै उपाय नै छैन। त्यो छ, त्यो जीवनकै एउटा तथ्य हो, त्यो जीवनकै एउटा भाग हो। त्यो जन्मसँगै गाँसिएको छ। एउटा डन्डीमा एउटा मात्र छेउ हुँदैन, अर्को पनि हुन्छ। त्यसैले त्यो मान्छे बौलाहा हो जसले एउटा छेउलाई मात्र स्वीकार्दछ र अर्कालाई अस्वीकार गर्दछ। सिक्कामा एउटा मात्र पाटो हुन सक्दैन अनि अर्को पनि हुन्छ। त्यसैले त्यो मानिस बौलाहा हो जसले एउटालाई समाउन र अर्काबाट छुटकारा पाउन चाहन्छ। त्यो कसरी हुन सक्ला? जन्मसँगै मृत्युको पाटो गाँसिएको छ। मृत्यु छ, रोग छ, असुरक्षा छ, केही पनि निश्चित छैन, सबै अनिश्चित छ। जिन्दगी नै अनिश्चित छ, जिन्दगी नै एउटा अनिश्चय हो। मृत्यु मात्र निश्चित छ, मरेकालाई कुनै डर हुँदैन। जिउँदामा सबै असुरक्षा हुन्छ, पाइला पाइलामा असुरक्षा छ। जो एकैछिन पहिले मित्र थियो, एकैछिन पछि मित्र रहिरहला भन्ने निश्चित छैन। त्यसलाई बुझ्नु नै पर्दछ र मान्नु नै पर्दछ। एकैछिन अघि जो मित्र थियो, एकैछिन पछि मित्र रहला भन्ने निश्चित छैन। एकैछिन अघि जसले प्रेम गर्दै थियो उसले एकैछिन पछि पनि प्रेम गर्ला भन्न सकिँदैन। एकैछिन पहिले जुन व्यवस्था थियो त्यो एकैछिन पछि नहराउला भन्न सकिँदैन। सबै हराउन सक्छन्, सबै जान सक्छन्, सबै बिदावारी हुन सक्छन्। जुन पात भर्खरैसम्म हरियो थियो त्यो केही बेरपछि सुक्नेछ र झर्नेछ। जुन नदी वर्षामा भरिएको हुन्छ केही समयपछि सुक्नेछ र बालुवा मात्र रहनेछ। जीवन जस्तो छ त्यसलाई जान्नु अनि जीवनमा जुन अनिश्चय छ त्यसको परिपूर्ण बोध र स्वीकृतिले मनुष्यलाई अभय बनाइदिन्छ। त्यसपछि कुनै भय बाँकी रहँदैन। म भावनगरबाट आएँ। एक चित्रकारलाई उनका आमा बाबुले म कहाँ ल्याए। योग्य प्रतिभाशाली चित्रकार थिए, तर एउटा अनौठो डरले सबै प्रतिभा कुण्ठित भएको थियो। एउटा डरले समातेको थियो जसले ज्यान लिएको थियो। उनी अमेरिका पनि गएका थिए, त्यहाँ पनि उपचार गराइयो। मनोवैज्ञानिकले मनोविश्लेषण गरे, कुनै परिणाम निस्किएन। सबै सम्झाइसकिएको थियो तर कुनै परिणाम निस्किएन। अप्ठ्यारामा परियो भनेर म कहाँ ल्याएका थिए, कुनै परिणाम नै निस्किँदैन। सबै थोक सम्झाइसकेका छौँ, सबै थोक गरिसकियो। यसलाई के भयो कि यो असाध्यै डराउँछ। मैले सोधेँ, कुन कुराबाट डराउँछन्? अनि उनले भने, बाटामा कुनै लङ्गोडो मानिस देख्यो भने म पनि लङ्गोडो हौँला कि भनेर डराउँछ। साह्रै गाह्रो पो भएको छ। अन्धो मानिस भेट्यो भने घर आएर पनि म अन्धो बनौँला कि भनेर रुन थाल्छ। हामी के भनेर सम्झाउँछौँ भने, त कसरी अन्धो होलास र? त स्वस्थ छस्, तँलाई कुनै रोग छैन। कुनै मान्छे बाटामा मर्यो भने त्यहीँ बसिदिन्छ, म पनि मरौँला कि भन्न थाल्छ। हामी सम्झाउँदछौँ, सम्झाउँदा सम्झाउँदा हात खाइसक्यौँ। चिकित्सकहरूले जति सम्झाए पनि यसको बुद्धिभित्र कुरै पस्दैन। मैले भने, तपाईँहरू गलत रूपमा सम्झाउनुहुन्छ। उसले जे भन्दैछ ठिक भन्दैछ, गलत भनेको कहाँ छ र? जुन मानिस आज अन्धो छ हिजो उसका पनि आँखा थिए। जुन मानिस आज लङ्गडो छ उसका पनि गोडा हुँदा हुन्। अनि आज जसका गोडा छन् ती ऊ पनि भोलि लङ्गडो हुन सक्नेछ। अनि आज जसका आँखा छन् भोलि ऊ पनि अन्धो हुन सक्नेछ। त्यसमा यस युवकले गलत भनेको छैन, तपाईँहरूले नै गलत सम्झाइरहनु भएको छ। अनि तपाईँहरूले सम्झाउँदा उसको भय बढ्दै गएको छ। तपाईँहरू उसलाई त अन्धो हुँदैनस् भनेर जति नै सम्झाउनुहोस्, ठोकुवा गर्नुहोस्, म अन्धो हुन नसकौँला भनेर कसले भन्न सक्छ? सारा संसारले भने तापनि म अन्धो हुन सक्दिनँ भनेर निश्चित छैन। म अन्धो हुन सक्छु, किनभने आँखा अन्धा हुन सक्छन्। अन्धो नहुन् भनेर के मेरा आँखाले ठेक्का लिएका छन्? गोडा लङ्गडाएका छन्, मेरा गोडा लङ्गडा हुन सक्छन्। मानिसहरू बौलाएका छन्, म बौलाहा हुन सक्छु। जुन कुरो कुनै मानिससँग कुनै बेला घटित भएको छ त्यो मसँग पनि घटित हुन सक्छ, किनभने सारा सम्भावना सधैँ हुन्छ। मैले भने, यस युवकलाई तपाईँहरू गलत रूपमा सम्झाउँदै हुनुहुन्छ। तपाईँहरूले गलत सम्झाएका कारण म अन्धो हुन सक्दिनँ भनेर उसले जति नै कोसिस गरे पनि उसलाई के देखिन्छ भने अन्धो हुने सम्भावना हुन सक्दैन भनेर तपाईँहरूले जति नै भन्नुहोस् त्यो मेटिँदैन। त्यस युवकले भन्यो, मेरो समस्या यही हो। उहाँहरू जति सम्झाउनुहुन्छ म त्यति नै भयभीत हुँदै जान्छु। मैले उसलाई के भने उहाँहरूले बिल्कुलै गलत सम्झाउनु भएको हो। म त तिमीलाई के भन्दछु भने, तिमी अन्धा हुन सक्छौ, तिमी लङ्गडा हुन सक्छौ, तिमी भोलि बिहान मर्न सक्छौ,
तिम्री पत्नीले भोलि तिमीलाई छोड्न सक्छ, तिम्री आमा तिम्री शत्रु हुन सक्ने छिन्, घर लड्न सक्छ, गाउँ नासिन सक्छ, सब थोक हुन सक्छ। यसमा अस्वीकार गर्नुपर्ने कुनै कुरै छैन। यसलाई स्वीकार गर। मैले भने तिमी जाऊ, यसलाई स्वीकार गर। बिहान म कहाँ आउनु? त्यो युग गयो। त्यति बेलै मैले के जाने भने ऊ बेग्लै मानिस भएर गएको छ। अब कुनै सङ्घर्ष छैन जे हुन सक्थ्यो, अनि जसबाट बचाउको उपाय छैन, अनि जसको बचाउको कुनै अर्थ छैन, जससँग भिड्ने मानसिक तयारी व्यर्थ छ, त्यो हल्लुको भएको छ। ऊ भोलिपल्ट बिहान आयो र उसले के भन्यो भने 3 वर्षमा म पहिलोपटक निदाएँ। आश्चर्य, म अन्धो हुन सक्छु भन्ने कुरो स्वीकार गर्दा समाधान हुने रहेछ। ठिक छ, हुन सक्दछु। मैले भने तिमी अन्धो हुन किन डराएका हौ? उसले के भन्यो भने म डराउनुको कारण मैले फेरि चित्र बनाउन नसकौँला भन्ने हो। त्यसैले मैले भने तिमी अन्धा नहौन्जेल चित्र बनाऊ, व्यर्थमा समय किन खेर फाल्छौ? अन्धा भएपछि भने बनाउन सक्ने छैनौ, त्यो पक्का कुरो हो। त्यसैले बनाऊ, जतिन्जेल आँखा हात छन् बनाऊ। आँखा गुमेपछि भने अर्थकै गर्नु। तर आँखा गुम्न सक्छन्, सारा जीवन नै एक दिन बिदा हुनेछ। सबै थोक बिदा हुन सक्छन्, कसैका सबै थोक बिदा हुन्छन्, कसैका फुटकर मात्र बिदा हुन्छन्। त्यसमा के झन्झट भएर? एउटा मानिस पुरै जान्छ, अर्को मानिस टुक्रा टुक्रामा जान्छ। कसैका आँखा गुमे भने अरू अनि फेरि अर्कै गयो। कुनै मानिस भने सग्लै गयो। सग्लै जानेहरू के ठान्छन् भने जसका अलिअलि भाग जाँदैछन् ती अभागी हुन्। साह्रै मुस्किलको कुरो छ। खालि आँखा गयो भन्ने कुरो के कम सौभाग्य हो र? गोडा त गएका छैनन्, अहिलेसम्म पुरै गएको छैन। गोडा मात्र गएका छन् भन्ने कुरो के कम सौभाग्य हो र? अझै पुरै मानिस गएको छैन। बुद्धका एक शिष्य थिए। ती युवकलाई मैले यो कथा भनेको थिएँ, त्यो म तपाईँलाई अहिले भन्दछु। ती युवकलाई मैले के भने अब तिमी डरबाट बाहिर आएका छौ। असुरक्षालाई जसले स्वीकार गरेको छ ऊ डरबाट बाहिर हुन्छ, ऊ अभय हुन्छ। बुद्धका एक शिष्य थिए पूर्ण, अनि बुद्धले उनको शिक्षा पूर्ण गरिदिएर उनलाई भने अब तिमी जाऊ र मानिसहरूमा सन्देश पुर्याऊ। पूर्णले भने म सुखा नाम गरेको क्षेत्रमा जान चाहन्छु। बुद्धले भने त्यहाँ नजाऊ, त्यहाँका मानिसहरू धेरै दुष्ट छन्। मैले के सुनेको छु भने त्यहाँ जुन भिक्षु गए पनि अपमानित भई फर्किएका छन्, डराएर भागेका छन्। साह्रै दुष्ट मानिसहरू छन्, त्यहाँ नजाऊ। पूर्णले भने तर त्यहाँ त कोही पनि जाँदैनन्, अनि ती दुष्टहरूको के होला? साह्रै असल मानिसहरू रहेछन्, खालि गाली गर्दा रहेछन्, अपमानित गर्दा रहेछन्, पिट्दा रहेनछन्, पिट्न पनि सक्थे। कति असल मानिसहरू रहेछन्, कति सज्जन रहेछन्। बुद्धले भने बुझेँ, उनीहरूले तिमीलाई हिर्काउलान्, पिट्लान् पनि, पीडा पनि देलान्, काँडाले पनि घोचिदेलान्, ढुङ्गाले पनि हान्लान्, अनि के होला? अनि पूर्णले भने भगवान् कति मात्र होला भने कति असल मानिसहरू रहेछन्, पिट्दा मात्र रहेछन्, मारिहाल्न चाहिँ रहेनछन्, मार्न पनि सक्थे। अनि पूर्णले भने बुद्धले अन्तिम प्रश्न, तिनीहरूले तिमीलाई मार्न पनि सक्लान्, त्यसैले मर्नै लाग्दा तिमीलाई के होला? पूर्णले भने अन्तिम समयमा धन्यवाद दिँदै बिदाबारी होला, किनभने कति असल मानिसहरू रहेछन्, मलाई यस जीवनबाट मुक्ति दिए, त्यसबाट भुलचुक पनि हुन सक्थ्यो। बुद्धले भने अब तिमी जाऊ, अब तिमी अभय भयो, अब तिमीलाई कुनै डर रहेन। तिमीले जीवनका सबै असुरक्षालाई, सारा भयलाई स्वीकार गर्यौ, तिमीले निर्भय बन्ने कोसिस नै त्यागिदियौ। ध्यान रहोस्, भयभीत मानिस निर्भय बन्ने प्रयास गर्छ, त्यस प्रयत्नबाट भय कहिल्यै पनि हराउँदैन। अभय त्यसैलाई मात्र प्राप्त हुन्छ जुन भय हो त्यही नै जीवनको स्थिति हो। जसले यसलाई बुझ्दछ, स्वीकार गर्दछ, ऊ डरभन्दा बाहिर हुन्छ, अनि उसभित्र युवा चित्त जन्मन्छ जो भयभन्दा बाहिर हुन्छ। युवा चित्त जन्मनका लागि, भयभन्दा बाहिर जानका लागि अभय नै एउटा सूत्र हो। अनि दोस्रो सूत्र, पहिलो सूत्र हो बुढो चित्तको अर्थ हो डरको पोको। अनि दोस्रो सूत्र हो बुढो चित्तको अर्थ हो ज्ञानले बोझिलो। जति बुढो चित्त हुन्छ उति नै ज्ञानले बोझिलो भन्दछ, त्यति नै गरौँ ढुङ्गा उसको टाउकामाथि हुन्छ। जति युवा चित्त हुन्छ उति नै ज्ञानबाट मुक्त हुन्छ। उसले स्वयं नै जो जानेको छ जान्नासाथ त्यसबाट बाहिर निस्किन्छ अनि अगाडि बढ्दछ। उसका मनमा एउटै सतत भाव रहन्छ, जान्दिन। जति बुझे पनि त्यस बुझाइलाई पाखा लगाउँदै नबुझेको भावलाई सधैँ गुत्दै रहन्छ। उसले अतीतमा पनि सामर्थ्य राखेको हुन्छ, दिनौँ सबै सिक्न सक्नेछ, छिनछिनै सिक्न सक्नेछ। मलाई पहिलेदेखि नै थाहा थियो, त्यसैले अब सिक्नुपर्ने छैन भन्ने कुरो कुनै दिन पनि भन्नुपर्ने क्षण आउने छैन। जुन मानिसले यसो भन्दछ ऊ बुढो कहलाउँदछ। युवा चित्तको अर्थ हो सिकाइको अनन्त क्षमता, बुढो चित्तको अर्थ हो सिकाइ क्षमताको अन्त।
मैले जाने भनेर उसका मनमा ख्याल आउँदछ उसको सिकाइको क्षमताको अन्त हुन्छ अनि हामी सबै ज्ञानले बोझिला हुन्छौँ। बोझिला हौँ भनेर हामी ज्ञान बटुल्दछौँ। हामी ज्ञानलाई टाउकामा लिएर हिँड्दछौँ। ज्ञान हाम्रा पखेटा बन्दैनन्, ज्ञान हाम्रा ढुङ्गा बन्छन्। ज्ञान पखेटा बन्नुपर्छ, ज्ञान बन्दछ ढुङ्गो। अनि ज्ञान कसको चाहिँ पखेटा बन्दछ? जो निरन्तर अझै अझै बढी जान्न खुल्ला छन्, मुक्त छन्, जसका ढोका थुनिएका छैनन्। एउटा गाउँमा एक फकिर थिए। त्यस गाउँका राजासँग के गुनासो गरियो भने त्यस फकिरले मानिसहरूलाई भ्रष्ट गराउँदैछ। वास्तवमा राम्रा फकिरले संसारलाई सधैँ भ्रष्ट गरेकै छन्। उनीहरू गर्दछन् नै, किनभने संसार भ्रष्ट छ अनि त्यसलाई परिवर्तन गर्न भ्रष्ट बनाउनु पर्दछ। दुई भ्रष्टताहरू मिलेर सुधार सुरु हुन्छ। संसार भ्रष्ट छ। यस संसारलाई त्यसै रूपमा स्वीकार्न कुनै सन्यासी, कुनै फकिर कहिले पनि तयार भएका छैनन्। गाउँका मानिसहरूले खबर गरे, पण्डितहरूले खबर गरे, यो मानिसले भ्रष्ट पार्दैछ। जुन कुरा किताबमै छैन त्यही सिकाउँदैछ अनि मानिसहरूलाई शङ्का उब्जने खालका कुराहरू गर्दैछ अनि मानिसहरूलाई कस्ता तर्क दिँदैछ भने उनीहरू भ्रमित हुन्, संदिग्ध हुन्। राजाले फकिरलाई दरबारमा बोलाए अनि भने, मेरो दरबारका पण्डितहरू के भन्दछन् भने तपाईँ नास्तिक हुनुहुन्छ, तपाईँ मानिसहरूलाई भ्रष्ट बनाउँदै हुनुहुन्छ, तपाईँ गलत बाटो देखाउँदै हुनुहुन्छ, तपाईँ मानिसहरू सन्देह उत्पन्न गराउँदै हुनुहुन्छ। ती फकिरले भने, म त खालि एउटै काम के गर्दैछु भने मानिसहरूलाई युवक बनाउने कोसिस गर्दैछु। तर तपाईँका पण्डितहरू त्यसै भन्दैछन् भने त म तपाईँका पण्डितहरूसँग केही सोध्न चाहन्छु। राजाका 7 पण्डितहरूले आसन जमाए। उनीहरूले आफू तयार भयो भन्ठाने। पण्डितहरू यसै पनि सबै कम तयार हुन्छन्, किनभने उतिखेरैको उत्तरबाट पण्डित बन्दछन्। पण्डितहरूसँग कुनै बोध हुँदैन। जससँग बोध हुन्छ ऊ पण्डित बन्न तयार हुँदैन। पण्डितसँग तयारी उत्तरहरू हुन्छन्। उनीहरू तयार भएर बसेका छन्। उनीहरूको ढाड सिधा भए जसरी ससाना केटाकेटीहरू विद्यालयमा परीक्षा दिन तयार हुन्छन्। साना केटाकेटीहरूमा र ठुला पण्डितहरूमा धेरै फरक छैन। परीक्षामा फरक हुन सक्छ। तयार भए पण्डित वर्ग। उनीहरूले भने, सोध्नुहोस्, सम्भवतः सोध्लान् ब्रह्म के हो, मोक्ष के हो, आत्मा के हो। यस्तै कठिन प्रश्न गर्लान्। त्यसैले सबै उत्तरहरू तयार नै थिए। के उत्तर दिनुपर्छ भनेर उनीहरूले छिटो छिटो मनमा नै गुने। जुन मानिससँग उत्तर हुँदैन उसैसँग धेरै उत्तर हुन्छन् अनि जससँग उत्तर हुन्छ उसँग कुनै पनि तयारी उत्तर हुँदैन। प्रश्न गरिएपछि मात्रै उत्तर जन्मन्छ। जससँग बोध हुँदैन उनीहरूसँग पहिलेदेखि नै प्रश्नहरू तयार हुन्छन्, किनभने बोध छैन भने प्रश्नहरू तयार गरिन्छन्। प्रश्नहरूका उत्तर तयार राख्नुपर्छ, नत्र भने त बेला आएपछि गाह्रो हुन्छ। ती पण्डितहरूले हतारमा आफ्ना सम्पूर्ण ज्ञान हुडल्ने काम गरे। उनले कागजका 4-5 वटा टुक्रा ती पण्डितहरूका हातमा राखिदिए, एक टुक्रा, अनि भने, एउटा सानो प्रश्न गर्दछु, रोटी के हो? पण्डितहरू फसादमा परे, किनभने कुनै किताबमा पनि लेखिएको छैन, कुनै उपनिषदमा पनि छैन, कुनै वेदमा लेखिएको छैन, कुनै पुराणमा पनि उल्लेख छैन रोटी के हो। कस्तो मूर्ख मानिस रहेछ भने कति सजिलो प्रश्न गर्दछ। तर ती फकिर त समझदार थिए होलान्। उनले भने, तपाईँहरू एक-एकवटा कागजमा लेखिदिनुहोस्, तर ध्यान रहोस् एक अर्काका कागजतिर नहेर्नुहोला, किनभने पण्डितहरू सधैँ चोर हुन्छन्। उनीहरूले सधैँ अरूका उत्तर सिक्दछन्। दायाँ बायाँ पलाक पुलुक नगर्नुहोस्, अलि परपरै बस्नुहोस्, आफ्ना उत्तर लेखिदिनुहोस्। राजा पनि छक्क परे। राजाले भने, के सोधेको तपाईँले यस्तो? उनले भने, त्यति मात्र उत्तर दिए भने पनि ठुलो कुरो हुन्छ। पण्डितहरूबाट धेरै अपेक्षा गर्नु हुँदैन। सानो प्रश्नको उत्तर आयो भने अनि ठुलो प्रश्न गरौँला। पहिलो मानिसले धेरै सोच्यो, रोटी अर्थात् के? फेरि उसले के लेख्यो भने रोटी एक प्रकारको भोजन हो, अरू के गरोस् त? दोस्रो मानिसले धेरै सोच्यो, रोटी अर्थात् के? त्यसैले उसले लेख्यो, रोटी पिठो, पानी र आगोको योग हो, अरू के गरोस्? तेस्रो मानिसले पनि धेरै सोच्यो, रोटी अर्थात् के? उसले पनि उत्तर पाउँदैन अनि उसले लेख्यो, रोटी भगवानको वरदान हो। पाँचौँले के लेख्यो भने रोटी एउटा रहस्य हो, एक पहेली हो, किनभने रोटी रगत कसरी बन्दछ त्यो पनि थाहा छैन। रोटी एउटा ठुलो रहस्य हो। छैठौँले लेख्यो, रोटी के हो भन्ने प्रश्न नै गलत छ। त्यो प्रश्न किन गलत छ भने त्यसको उत्तर नै पहिले कहीँ लेखिएको छैन। गलत प्रश्न गर्दछ यो मानिस। जुन कुराको उत्तर लेखिएका छन् त्यस्ता मात्र प्रश्न गरिनु पर्दछ। सातौँ मानिसले के भन्यो भने म उत्तर दिन अस्वीकार गर्दछु, किनभने प्रश्न गर्नेले कुन दृष्टिकोणबाट सोधेको हो भन्ने कुरो मैले जानिसकेपछि मात्र उत्तर दिन सकिन्छ। त्यसैले रोटी अर्थात् के 1000 दृष्टिकोण हुन सक्छन्, 1000 उत्तर हुन सक्छन्। परपीडक हुँदो हो। के भन्यो भने यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। फकिरले 7वटा उत्तर लिएर
राजाका हातमा राखी दिएर उनलाई भने, यी तपाईँका पण्डित हुन्, रोटी के हो भन्नेसम्म पनि यिनलाई थाहा छैन। यिनीहरूलाई नास्तिक के हो आस्तिक के हो थाहा छ? मानिसहरू कसबाट भ्रष्ट हुन्छन्, केबाट बन्दछन्, त्यो यिनीहरूलाई थाहा हुन सक्छ? राजाले भने, पण्डितहरू हो, ढोका खुल्ला छ, अहिले बाहिर गइहाल्नुहोस्। पण्डितहरू बाहिर निस्किए। फकिरसँग के सोधे भने, तपाईँले त अप्ठ्यारोमा पारिदिनु भयो। फकिरले भने, जसका टाउकामा ज्ञानको भारी हुन्छ उनीहरूलाई सजिलो प्रश्नले पनि अप्ठ्यारोमा पार्न सक्छ। जति बढी भारी हुन्छ त्यति नै सम्झाइ कम हुन्छ, किनभने भारीबाट के ख्याल जन्मन्छ भने सम्झाइ त छ, अनि सम्झाइ कस्तो चिज हो भने निरन्तर सिर्जना गर्नुपर्ने हुन्छ, त्यो हुँदैन। सम्झाइ त्यो चिज होइन जुन तपाईँका भित्र राखिएको होस्, त्यसलाई तपाईँले दिनहुँ उत्पन्न गर्नुभयो भने त्यो जन्मन्छ, अनि बन्द गरिदिनु भयो भने बन्द हुन्छ। सम्झाइ भनेको साइकल हाँक्नु जस्तै हो। मानव एउटा मानिस साइकल हाँक्दैछ, अब साइकल अगाडि घुट्दैछ। अब के भन्दछ भने, साइकल त गुड्यो, अब पाउदान चलाउन रोकौँ। अब पाउदान चलाउन छोडेपछि साइकल गुड्ला त? 4-5 पाइलापछि लड्दछ, हात गोडा भाँच्दछ। साइकल गुड्नु निरन्तर हाँक्ने काममा निर्भर छ। प्रतिभा पनि निरन्तर गति हो। प्रतिभा मृत स्थिर वस्तु होइन। प्रतिभा त्यस्तो वस्तु होइन जुन कसैका भित्र कहीँ राखिएको हुन्छ। तपाईँसँग 1 सेर र अरू कसैसँग 2 सेर भनेर प्रतिभा राखिएको हुँदैन। प्रतिभा त्यस्तो चिज होइन। प्रतिभा गति हो, निरन्तर गति हो। त्यसैले जसले निरन्तर सृजना गर्दछ उसभित्र मस्तिष्क, बुद्धि र प्रज्ञा जन्मन्छ। जसले सृजना गर्न रोकिदिन्छ उसभित्र काई जन्मदछ र सबै सुखाप हुन्छ। दिनहुँ हिँड्नुहोस्, अनि को हिँड्दछ? म गन्तव्यमा पुगे भन्ने जसलाई होस छैन उही नै हिँड्दछ। म गन्तव्यमा पुगे भन्ने जसलाई ख्याल हुन्छ ऊ किन पो हिँड्ला र? ऊ त विश्राम गर्दछ, ढल्कन्छ। ज्ञानको बोधले म गन्तव्यमा पुगे, पाएँ, जाने भनेर पुगेको ख्याल उत्पन्न गराइदिन्छ। अब के छ र? त्यसैले अडिएँ। जति नै ज्ञान आओस्, अझ ज्ञान आउने क्षमता निरन्तर बाँकी रहनु पर्दछ। ज्ञान बोझ बनेन भने मात्र त्यो रहन सक्छ। ज्ञानलाई हटाउँदै जानुहोस्, दिनहुँ सिक्नुहोस्, अनि दिनदिनै जे सिक्नुहुन्छ खरानी झैँ टकटक्याइदिनुहोस्। अनि कसिङ्गर झैँ जसरी बिहान घरबाट बाहिर कसिङ्गर फ्याँकिएको थियो त्यसै गरी दिनहुँ साँझ जे जान्नुभयो, जे सिक्नुभयो तिनलाई फ्याँकिदिनुहोस्, जसबाट तपाईँ भोलिपल्ट बिहान फेरि अशान्त भई उठ्नुहोला, अनि फेरि जान्न सक्नुहोस्, फेरि सिक्न सक्नुहोस्। सिक्ने काम चलिरहोस्, ध्यान रहोस्। हामी के सिक्दछौँ त्यो मूल्यवान छैन। हामी कति सिक्दछौँ, सिक्ने त्यस प्रक्रियाबाट गुज्रिने आत्मा निरन्तर जवान बन्दै जान्छ। सुकरात जवानीमा जतिसम्म जवान रहेका हुँदा हुन्, मर्ने बेलामा त्योभन्दा बढी जवान थिए, किनभने मर्ने बेलामा पनि सिक्न तयार छन्, मर्न लागेका छन्, बिख दिन लागेको छ, बिख बाँडिँदैछ, सारा मित्र रुँदैछन्। अनि शुक्रबार बेला बेलामा उठ्दै बाहिर जान्छन् र बिख घोट्ने मानिसलाई सोध्छन्, साह्रै बिहालो पो गर्दैछौ त? बेला त भइसक्यो, घाम डुब्न लागिसके। बिख घोट्ने मान्छे भन्न थाल्यो, भौलाउनु भयो शुक्रबार तपाईँ? म तपाईँकै कारण बिस्तारै बिस्तारै किन घोट्दैछु भने तपाईँ केही बेर अझै जिउँदै रहनुहोस्, जसबाट यस पृथ्वीमा यति असल मानिस अझै केही बेरसम्म जिउँदै रहन्। तपाईँ त बौला हो, तपाईँ आफै यति हतारिनु भएको छ, तपाईँलाई के हतारो छ र? उनका मित्रहरू सोध्छन्, त्यति हतारिनु पर्ने के छ र? मर्ने हतारो किन छ? सुकरात भन्दछन्, मर्ने आतुर त छैन, जीवनलाई जाने। मृत्यु के हो भनेर त्यो पनि जान्न मन लागेको छ। के हो मृत्यु? मर्ने सङ्घारमा पुगिसकेको मानिस मृत्यु के हो भनेर जान्न चाहन्छ। त्यो मानिस जवान हो। के त्यसलाई मार्न सक्नुहुन्छ? त्यसलाई मार्न गाह्रो छ। त्यसलाई मृत्युले पनि मार्न सक्दैन। उसले मृत्युलाई पनि जान्दछ र पार हुन्छ। जसले जान्दछ ऊ पार हुन्छ। जसलाई हामी जान्दछौँ त्यसबाट पार हुन्छौँ। तर हामी मर्नुभन्दा पहिले नै जान्ने काम रोकिदिन्छौँ। सामान्यतया 20 वर्ष वा 21 वर्षको आसपासमा मानिसको बुद्धि रोकिन्छ। उसको बुद्धि विकसित हुँदैन, खालि सङ्ग्रह बढ्दै जान्छ। खालि सङ्ग्रह। 10 ढुङ्गाका सट्टा 15 ढुङ्गा हुन्छन्, 20 हुन्छन्। 10 किताबहरूका सट्टा 50 किताब हुन्छन्, तर जान्ने क्षमता फेरि अगाडि बढ्दैन। त्यसैले त बुद्धिका हिसाबले मानिस 21 वर्षमा मर्दछ, बुढो हुन्छ। केही मानिस अझै छिटो मर्न चाहन्छन्, अझै छिटो। अनि जो जति छिटो मर्दछ समाजले उसलाई त्यति नै आदर दिन्छ। जो जति लामो समयसम्म बाँच्छ उसबाट समाजलाई त्यति नै कष्ट हुन्छ, किनभने जिउँदो मानिस, सोच्ने मानिस, खोज्ने मानिसले नयाँ आयाम हेर्दछ, अशान्त हुन्छ, धेरै ठाउँमा चिजहरूलाई भाँचभुच गर्दै रहेको देखिन्छ।
हामी सबै ज्ञानका भारीले खिचिएका छौँ। मैले सुनेको छु एउटा मानिस घोडा चढेर एउटा गाउँतिर जाँदै थियो। गाउँका मानिसहरूले उसलाई घेरे अनि भने, तिमी त अनौठोका मानिस हौ। त्यो मानिस अद्भुत हुँदो हो। उसले आफ्ना झिटिगुन्टा टाउकामाथि राखेको थियो र घोडामाथि चढेको थियो। गाउँलेहरूले सोधे, होइन तिमी यो के गर्दैछौ? घोडाको पिठ्यौमा झिटिगुन्टा राख। उसले भन्यो, घोडालाई धेरै भारी हुन्छ, त्यसैले मैले आफ्नो टाउकोमाथि राखेको हुँ। त्यस मानिसले के सोच्यो भने, घोडामाथि झिटिगुन्टा राख्दा भारी गरौँ हुनेछ, केही बोझ बोकिदिउँ। घोडामाथि आफै चढेको छ अनि झिटिगुन्टा पनि आफ्नै टाउकामाथि राखेको छ, जसबाट आफूमा केही बोझ परोस् र घोडामाथि भारी कम परोस्। ज्ञानलाई आफ्ना शिरमा नराख्नुहोस्। जिन्दगी धेरै सक्षम छ, तपाईँ छोडिदिनुहोस्। तपाईँको जिन्दगीको प्रवाहले त्यसलाई सम्हाल्दछ। त्यसलाई शिरमाथि राखिरहनु पर्दैन अनि शिरमाथि राखिहेरेर फाइदा पनि छैन। तपाईँ त छोडिदिनुहोस्। त्यसमा जे जति सारभूत छ त्यो तपाईँको चेतनाको भाग बन्दै जान्छ। त्यसलाई शिरमाथि नराख्नुहोस्। किताबहरूलाई शिरमाथि नराख्नुहोस्। तयारी उत्तर शिरमाथि नराख्नुहोस्। तोकिएको उत्तरबाट जोगिनुहोस्। निश्चित ज्ञानबाट जोगिनुहोस् अनि मात्र भित्र युवा चित्त जन्मिनेछ। जुन मानिस ज्ञानको भारीबाट मुक्त हुन्छ, जुन व्यक्ति भयबाट मुक्त हुन्छ, त्यो व्यक्ति युवा हुन्छ। अनि जुन व्यक्ति बुढो हुने कोसिसमा जुटेको छ आफ्नै हातबाट, किनभने ध्यान रहोस्, म के भन्दछु भने बुढेसकाल अर्जित हो, बुढेसकाल छँदै छैन। हाम्रो उपलब्धि हो, हाम्रा चेष्टाबाट पाइएको पल हो। जवानी स्वाभाविक छ, युवा चित्त हुनु स्वाभाविक हो। वृद्ध अवस्था हाम्रै आर्जन हो। चित्तबाट कसरी बुढो भइन्छ भनेर हामीले बुझ्यौँ भने त हामी त तुरुन्तै जवान हुनेछौँ। बुढो चित्त बोझले लादिएको चित्त हो। जवान चित्त हलुको हुन्छ, बोझिलो हुन्छ। बुढो चित्त जवान चित्त हलुको हुन्छ, भारविहीन। जवान चित्त अम्लान हुन्छ, बिहान टुसो उम्रिएको जस्तो, नयाँ बिउबाट उम्रिएको ताजा हुन्छ। नयाँ शिशु जन्मिएको जस्तो, नयाँ फुल फुलेको जस्तो, नयाँ शीतका थोपा झरे जस्तो, नयाँ किरण फैलिए जस्तो, नयाँ तारा जगमगाए जस्तो ताजा हुन्छ। बुढो चित्त भने अँगार निभेको जस्तो, खरानी भए जस्तो हुन्छ। पात कुहियो, झर्यो, मर्यो, मानव दुर्गन्ध जन्म भएको होस्। लास कुहिएको होस्, लास भेला पारेका छौँ अनि घर घरै राखिदिएका छौँ, त्यसले दुर्गन्ध फैलिएको होस् भने चाहिँ हुन्छ बुढो चित्त। नयाँ चित्त अम्लान चित्त, युवा चित्त नदीको प्रवाह झै तीव्र, ढुङ्गाहरू फोर्दै जमिनलाई काट्दै सागरतर्फ दौडन्छ अनन्त अज्ञात यात्रामा। अनि बुढो चित्त तलाउका झै थुनिएको हुन्छ, न कतै जान्छ, न कतै यात्रा गर्दछ, न कुनै सागर अगाडि छ, न कुनै बाटो, न कुनै जमिन फाट्छ, न त ढुङ्गा नै फोर्दछ, न पहाड पार गर्छ, कहीँ जाँदैन। बुढो चित्त गतिहीन, आफैमा घुम्दछ, कुहिन्छ र दुर्गन्ध हुन्छ। सूर्यका किरणमा पानी बाफिन्छ र उभाउँछ अनि हिलो बन्दै जान्छ। त्यसैले जवान चित्त जीवन हो, बुढो चित्त मृत्यु हो। त्यसैले जीवनलाई जान्नु छ, परम जीवन जसको नाम परमात्मा हो, त्यस परम जीवनलाई जान्नु छ भने त युवा चित्त चाहिन्छ। हामीले आफूलाई बुढो बनाउने हो कि जवान बनाउने हो हाम्रै हातमा छ। हामी वृद्ध बनौँ, कुहियौँ वा युवा हौँ, अम्लान र नयाँ, त्यो हाम्रै हातमा छ। नयाँ बिउ झैँ हामीभित्र केही उम्रियोस् वा पुरानो रेकर्डर झैँ बारम्बार दोहोरिरहोस्, ती सबै हाम्रै हातमा छन्। आफू प्रभुका लागि द्वार बनौँ भन्ने काम मानिसकै हातमा छ। त्यसैले भित्र जो युवा छ ऊ प्रभुका निमित्त द्वार बनेको छ अनि जो बुढो बनेको छ उसका भित्तामा थुनिएका छन्। द्वार थुनिएको छ, ऊ आफैमा मर्दछ, गल्दछ, कुहिन्छ। ऊ चिहान बाहेक अन्त कहीँ पुग्न सक्दैन। तर अहिलेसम्म जुन समाज बनेको छ त्यो बुढा चित्त जन्माउने समाज हो। नयाँ चित्तलाई जन्माउने एउटा नयाँ समाज चाहिन्छ। बुढा चित्त नजन्माउने र नयाँ चित्त जन्माउन एउटा नयाँ शिक्षा चाहिन्छ। अधिकतम मानिस जवान हुन सक्ने त्यस्तो नयाँ वातावरण, नयाँ प्रशिक्षण, नयाँ दीक्षा, नयाँ जीवन, नयाँ हावा चाहिन्छ। बुढा मानिस अपवाद होउन्, वृद्ध चित्त अपवाद होउन्, त्यहाँ युवा चित्त होउन्। अहिले त उल्टो कुरो छ, युवा चित्त अपवाद भएको छ। कहिलेकाहीँ मात्र कुनै बुद्ध, कुनै कृष्ण, कुनै क्राइस्ट युवा हुन्छ र परमात्माको सुगन्ध अर्कै गीत र नृत्यले भरिन्छ। हजारौँ वर्षसम्म त्यसको सुगन्ध चलिरहेको हुन्छ। कति ताजापन जन्माउँदछ भने हजारौँ वर्षसम्म त्यसको सुगन्ध चल्दछ। त्यसको प्राणभित्रबाट निस्किएको पुकार गुन्जिरहन्छ।
मनुष्यताको लामो इतिहासमा कहिलेकाहीँ 2-4 मानिसहरू युवा हुन्छन्। हामी सबै बुढा नै जन्मिन्छौँ अनि बुढो भएर नै मर्दछौँ, तर हामी बाहेक अरू कोही पनि जिम्मेवार छैन। मैले यी 2 कुरा निवेदन गरेँ, यिनमाथि विचार गर्नु। मेरा कुरा मानि नहाल्नु। जसले मान्ला ऊ बुढो हुन थाल्दछ। सोच्नु गलत हुन सक्छ, सबै गलत पनि हुन सक्छ। मैले जे भने त्यो एउटै ठिक नहुन सक्छ। सोच्नु खोज्नु केही ठिक छ भने चाहिँ त्यो तपाईँको जीवनलाई युवा बनाउने काममा मित्र बन्न सक्छ। मेरा कुरालाई यति प्रेम र शान्तिपूर्वक सुन्नुभयो त्यसमा अनुग्रहित छु। अनि अन्तमा सबैका भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। अहिले हामीले गरेको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद हो। आजको यस 12औं अङ्कमा हामीले तपाईहरुलाई युवा चित्तको जन्म वाचन गरेर सुनायौं। योभन्दा अगाडिका अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको लागि म प्रस्तुता चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।